नमस्कार साथीहरु, मैले जुरिसप्रुडेन्सको इम्पोर्टेन्ट सोल्युसनहरु निरन्तर यहाँहरु समक्ष राख्दै आइरहेको छु। त्यसै क्रममा यहाँ मैले आज पाँचवटा क्वेशन फेरि सोल्भ गरेर आएको छु, जुन एक्जामको लागि एकदम महत्त्वपूर्ण छ। पहिलो क्वेशन रहेको छ, व्हाट इज नेचुरल स्कुल अफ ल, प्राकृतिक कानुनको सम्प्रदाय भने के हो। यो पहिलो क्वेशन रहेको छ, यो लङ क्वेसनमा पनि आउनु सक्छ, यो सर्ट नोट्समा पनि आइरहेको छ। अब लागौँ, प्राकृतिक कानुनको सम्प्रदाय भने के हो। प्राचीन कालदेखि नै विभिन्न कानुनविदहरूद्वारा कानुनको सार्थकतालाई पुष्टि गर्ने क्रममा समाजमा न्याय स्थापना गर्नका लागि कानुनको अपरिहार्य भूमिका रहने हुनाले आआफ्नो धारणा अभिव्यक्त गर्दै आएको पाइन्छ। यस सम्बन्धी एक अवधारणा प्राकृतिक कानुन सम्बन्धी सम्प्रदाय नेचुरल स्कुल अफ ल पनि हो। यस सम्प्रदायलाई कतिपय कानुनविदहरूले प्राकृतिक कानुनको सिद्धान्त नेचुरल ल अफ थ्योरी भनेर पनि नामकरण गर्ने गरेको पाइन्छ। यस सम्प्रदायको थालनी प्राचीन युनानी सभ्यता ग्रिककालीन सभ्यतासँग जोडिएको हुनाले यस सम्प्रदायले मानव सभ्यताको झन्डै 2500 वर्ष पार गरिसकेको कुरा स्पष्ट हुन्छ। यस पृष्ठभूमिमा भन्नुपर्दा विधिशास्त्रको इतिहास प्राकृतिक कानुनको सम्प्रदायबाट भएको हो भन्न सकिन्छ। यस सम्प्रदायले आफ्नो विकासका क्रममा अनेक विचार धारणा एवं दृष्टिकोणलाई आत्मसात गरी आफ्नो काँचुली फेर्दै आएको छ। यस सम्प्रदायका अनुयायीका विचारमा कानुन भनेको प्रकृति नेचर तर्क रिजन अदृश्य शक्ति ईश्वरीय देन वा नैतिकतामा आधारित सङ्ग्रह हो। तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि यी विभिन्न सम्प्रदायहरूभन्दा प्राकृतिक सम्प्रदाय सबैभन्दा पुरानो सम्प्रदाय हो। यो सम्प्रदाय करिब 2500 वर्ष अगाडि युनानीबाट है ग्रिकबाट चाहिँ सुरुवात भएको मानिन्छ। विशेष गरी यस प्राकृतिक सम्प्रदायहरूले चाहिँ कानुनमा चाहिँ 3-4 वटा कुरा हेर्छन्। जस्तै उनीहरूले कानुन भनेको चाहिँ एउटा प्रकृति भन्छन् है, कानुन भनेको चाहिँ अर्को तर्क अरे, अर्को अदृश्य शक्ति ईश्वरीय देन अथवा नैतिकतामा आधारित नियमहरूको सङ्ग्रह चाहिँ कानुन हो भन्छ है। यिनीहरूको विचारमा सांसारिक वास्तविकता सञ्चालन गर्नको लागि नैतिक नियमहरू वा सिद्धान्तहरू निर्माण भएका हुन्छन् जुन प्राकृतिक तर्कमा आधारित रहेका हुन्छन्। मानिसलाई लागू हुने नियमहरू त्यस बेला मात्र सही अर्थमा कानुन हुन सक्दछन् जब तिनले सांसारिक वास्तविकता सञ्चालन गर्न बनेका नैतिक नियम वा सिद्धान्तसँग मेल खान पुग्छन्। नैतिक नियम वा सिद्धान्तसँग मेल नखाने अर्थात् नैतिक नियम वा सिद्धान्तसँग विपरीत हुने गरी मानवले आफ्नो लागि बनाएका मानव निर्मित कानुनहरू सही अर्थमा कानुन होइनन् भन्ने धारणा नै यस सम्प्रदायको मौलिक धारणा हो। यो प्राकृतिक सम्प्रदायले चाहिँ पोजिटिभ ल अर्थात् मानवहरूले बनाएको संहिताकृत कानुनहरू यी संविधानहरू जुन मानवले बनाएका छ यी कानुनहरू चाहिँ के हुन्छ कानुन होइनन् भन्छ है। मानव निर्मित कानुन मेन मेड ल आफै कहिल्यै पनि पूर्ण हुन सक्दैन भन्ने कुरा प्राचीन कालदेखि नै कानुनको क्षेत्रमा स्थापित तथ्य भएको हुनाले कानुनविदहरूद्वारा प्राकृतिक कानुनको माध्यमबाट यस्तो कानुनको खोजी गर्ने काम गरेको हो जो आदर्श आइडियल होस् तथा परिष्कृत एब्सोल्युट होस्। यद्यपि कुनै पनि युगमा प्राकृतिक कानुनको सार्वमान्य वा पूर्ण परिभाषा भएको भने पाइँदैन। यस तथ्यलाई प्रसिद्ध कानुनविद फ्राइडम्यानले प्राकृतिक कानुनको इतिहास मानिसद्वारा शुद्ध र परिष्कृत न्यायको खोजी र यसको असफलताको कथा हो भनेर यसको अपूर्णतालाई र यसले स्थापना गर्न खोजेको प्राकृतिक कानुन परिष्कृत कानुनको रूपमा स्थापित भएको नपाइनाले यसको परिभाषा र मान्यतामा विविधता भएको पाइन्छ। प्राकृतिक कानुनका अनेकौँ सिद्धान्तहरू मान्यतालाई दर्शाउन खोजेको देखिन्छ। प्राकृतिक कानुन के हो, यसले के कस्तो क्षेत्र ओगटेको हुन्छ तथा यसको प्रकृति कस्तो हुन्छ भन्ने कुराको अनुसन्धान गर्न प्रयत्न गर्दा गर्दै समयकाल अनुसार छुट्टा छुट्टै सिद्धान्तहरू परिमार्जित हुन आएका छन्। त्यसैले विभिन्न समयमा यसलाई कुन स्वरूप वा मान्यतामा स्वीकारिएको हुन्छ भन्ने निर्कोलमा विधिशास्त्रीहरू पुगेको हामी पाउँछौँ। कसैले प्राकृतिक कानुनलाई देवताबाट निश्चित भएको भनेका छन् भने कसैले यसलाई विवेकको उपज हो भनेका छन्। कसैले यसलाई अलिखित कानुन अनरिटन ल को सङ्ग्रह हो भनेका छन् भने कसैले विश्वव्यापी कानुन युनिभर्सल ल भनेका पनि हामी भन्छौँ है।
यसलाई जुन नाम दिएर उल्लेख गरिएको भए तापनि यसको विकास प्राचीन ग्रीसमा सोफिस्टहरूले सोफिस्टहरूको समयदेखि नै भएको हो भन्ने कुराको कुनै विवाद छैन। उनीहरूको मत अनुसार ईश्वरले मानिसका लागि दिएको आदेश नै प्राकृतिक कानुन हो। यद्यपि प्राकृतिक कानुनको स्पष्ट परिभाषा उनीहरूबाट भएको थिएन भनिन्छ। एरिस्टोटल हेरौँ, अरस्तुले के भनेको रहेछ। अरस्तुको मतमा मानिस ईश्वरको सृष्टि भएको र मानिस विवेकशील प्राणी भएकोले प्राकृतिकको सृष्टिकर्ता ईश्वर हो भनेको छ। फेरि यहाँलाई म पढेर सुनाउँछु। एरिस्टोटलको मतमा मानिस ईश्वरको सृष्टि भएको र मानिस विवेकशील प्राणी भएकोले प्राकृतिकको सृष्टिकर्ता ईश्वर हो। अत ईश्वरीय नियम डिभाइन रुल नै प्राकृतिक कानुन हो। प्राकृतिक कानुन मनुष्यले बनाएको होइन, मानिसले यसलाई परिपालन मात्र गर्दछ। तसर्थ मानिसमाथि निर्भर नहुने हुनाले यसलाई ईश्वरीय इच्छाबाट निश्चित शाश्वत कानुन इटर्नल ल पनि भनिन्छ। मानव निर्मित कानुनका पछाडि अनुशास्ती सेन्सेसन हुन्छ, तर प्राकृतिक कानुनका पछाडि अनुशास्ती हुँदैन। तापनि नैतिक कारणले मानिसहरूले यसलाई पालना गर्नुपर्दछ। त्यसैले यसलाई नैतिक कानुन मोरल लको नामबाट पनि जान्ने गरिन्छ भने चाहिँ अब सिसेरोले हेरौँ के भन्दो रहेछ। सिसेरोको मतमा प्राकृतिक कानुन भनेको विवेक हो, जुन विवेक मानिसको वैधानिक चेतनाका रूपमा रहेको हुन्छ। यसैको आधारमा विश्व ब्रह्माण्डको सञ्चालन हुने गर्दछ भन्दै यसका हिमायतीहरूले प्राकृतिक कानुनमा विश्वव्यापी कानुनको स्वरूप रहेको कुरा पुष्टि गर्दछन्। प्राकृतिक कानुनलाई विभिन्न समयमा विभिन्न मानिसहरूद्वारा धेरै स्वरूपमा अर्थाएको कुरा प्रसिद्ध कानुनविद डायसले अभिव्यक्त गरेका छन्। प्राकृतिक कानुनको सम्प्रदायमा विभिन्न अवधारणा तर्क र मान्यताहरूको सम्बन्ध धेरैजनाले माथा 25 गरेको हामी पाउँछौँ। यस सम्बन्धी सम्पूर्ण मान्यता र सिद्धान्तलाई विस्तृत रूपमा उल्लेख गर्नु यहाँ असम्भव प्राय भएकोले यसको क्रमगत संक्षिप्त अध्ययन गर्नको लागि निम्नलिखित कालक्रमलाई आधारमा नि अध्ययन गर्न सकिन्छ। हेरौँ, पहिलो रहेको छ ग्रिककालीन है, प्राकृतिक कानुनमा ग्रिककालीनमा पनि थियो, रोमनकालीनमा पनि थियो, त्यसै गरी त क्रिस्चियनकालीनमा पनि थियो र आधुनिक कालमा पनि छ। यही बुदागत रहेको छ। पहिलो रहेको छ ग्रिक पिरियड, ग्रिककालीनमा कस्तो रहेछ। अनि त्यस भएर यहाँ मैले कालहरू लेखेको छु, ग्रिककालीन, रोमनकालीन, क्रिस्चियनकालीन, मध्ययुगीनकालीन र आधुनिक कालमा पनि प्राकृतिक कानुनहरू प्रयोगमा रहेका छन्। अब हेरौँ ग्रिककालीनमा कस्तो थिएछ। प्राकृतिक कानुनको सम्प्रदायको संस्थापकका रूपमा प्राचीन ग्रिसका दार्शनिक हेराक्लिटसलाई लिन सकिन्छ। उनको विचारमा प्रकृति भनेको चिज वस्तुको थुप्रो मात्र होइन, प्राकृति र वस्तु बिचको क्रमगत व्यवस्था अर्डर र अन्तर सम्बन्ध हुन्छ। उनको विचार अनुरूप जसरी प्राकृतिको निश्चित क्रमबद्धता हुन्छ, त्यसै गरी मानिसको पनि प्राकृतिक नियमलाई अवलम्बन गरी मानव समाजमा निश्चित व्यवस्था कायम गर्नुपर्दछ। र यही व्यवस्थाको अर्को नाम नै प्राकृतिक कानुन, नेचुरल ल हो। उनले मानिस र मानवीय गतिविधिका बिचमा सम्बन्ध सूत्रको रूपमा विवेक रहेको हुन्छ र त्यही विवेक नै प्रकृति हो भन्ने विचार अभिव्यक्त गरेका छन्। यसरी विवेकद्वारा जे गर्नुपर्दछ भन्ने निर्धारित गरिन्छ, त्यो नै प्राकृतिक कानुन हो भन्ने उनी भन्छन्। हेराक्लिटसको उपयुक्त अभिव्यक्ति पश्चात प्राकृतिक कानुनलाई अध्ययन अनुसन्धान गरी अभिव्यक्त दिने क्रममा सोफिस्ट सोक्रेट्स, प्लेटो, अरस्तु, जिनो जस्ता महान ग्रिक दार्शनिकहरूले पनि गरेको पाइन्छ। प्लेटोको भनाइमा प्रत्येक मानिसलाई मानवीय एकता संरक्षण वा सुरक्षाका लागि कुनै अलौकिक शक्तिकोले पर्याप्त न्यायिक सूझबुझ प्रदान गरेको हुन्छ, जो मानवीय विवेकका रूपमा रहेको हुन्छ। मानिसमा अन्तर्निहित रहने यी सूझबुझ अर्थात् विवेकबाट निश्चित कुरा नै प्राकृतिक कानुन हो भनेको छ। त्यसै गरी रोमनकालीन हेरौँ, ग्रिककालमा प्राकृतिक कानुनका सम्बन्धमा विकास भएको धारणालाई अनुसरण गर्दै रोमनहरूले बढी व्यवहारवादी भएर प्राकृतिक कानुनलाई परिमार्जन गर्न थाले। प्राकृतिक कानुनसँग नैतिक आधार र विश्वव्यापी स्वरूप रहेको हुन्छ भन्ने जस्ता मान्यताहरू स्थापित गर्दै उनीहरूले तत्कालीन रोमको कानुनलाई तीन भागमा विभाजन गरेका छन्। हेरौँ, नागरिक कानुन जस सिभिली, त्यसै गरी राष्ट्रिय कानुन जस
जेन्टियम र प्राकृतिक कानून जस्ट नेचुरली भनेर उनीहरूले चाहिँ तीनटा कानून चाहिँ विभाजन गरेका छन्। अब हेरौँ, रोमन कानुनविदहरूले प्राकृतिक कानूनलाई व्यवहारवादी दृष्टिकोणबाट प्रयोग गर्ने थालनी गर्दा उनीहरूको सामुन्ने विशाल रूपमा कसरी कानुनलाई सही ढङ्गले कार्यान्वयन गर्ने भन्ने समस्या देखियो। त्यो समस्यालाई समाधान गर्न नै उनीहरूले उपरोक्त तीन प्रकारका कानुनलाई उल्लेख गरेका हुन्। नागरिक कानुन रोमन नागरिकहरूका लागि मात्र लागू हुन्थ्यो भने राष्ट्रिय कानुन नागरिक कानुनभन्दा व्यापक र वृहत भएकोले यो रोमन नागरिक लगायत रोममा बस्ने अन्य विदेशीहरूलाई पनि समान ढङ्गले लागू हुन्थ्यो। प्राकृतिक कानुन जसलाई अदालतद्वारा कार्यान्वयन गर्न सकिँदैन थियो तर यसलाई नागरिक कानुन र राष्ट्रिय कानुनलाई स्थापित तथा विकसित गराउन महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। प्राकृतिक कानुनलाई नै आधार मानेर रोममा अन्य दुई प्रकारका कानुनको विकास भएको हो। कालान्तरमा रोममा राष्ट्रिय कानुन र नागरिक कानुनलाई एउटै स्वरूपमा कायम गरियो। त्यसै गरी क्रिस्चियन कालीनमा हेरौँ, रोमन काल पश्चात प्राचीन सभ्यताको समाप्ति भएको मानिन्छ र प्राचीन कालको समाप्तिपछि तर नयाँ सभ्यताको सुरुवात कालभन्दा अगाडि अर्थात् मध्ययुगको पदार्पण हुनुभन्दा अगाडिको काललाई अध्ययारो डार्क एज पनि भनिन्छ। एम्ब्रोस, एक्युनियस, अगस्टाइन तथा ग्रेगरी जस्ता पादरीहरूले यस कालमा प्राकृतिक कानुनको आदर्शलाई जीवित राखेको पाइन्छ। यस युगका प्रवर्तकका रूपमा पादरी अगस्टाइन मानिन्छ। उनले प्राकृतिक कानुनलाई भौतिक वास्तविकताबाट छुट्टै आध्यात्मिक वा धार्मिक एकताको रूपमा विकास गरे। उनले प्राकृतिक कानुनलाई स्वर्ग र पृथ्वीसँग जोड्ने माध्यम बनाए। प्राकृतिक कानुन भनेको ईश्वरको इच्छा विल अफ गड हो र मानिसलाई आज्ञाको रूपमा प्राप्त भएको हुन्छ भन्ने कुरा स्थापित गर्यो। दैवी कानुन ल अफ गडसँग विपरीत हुने मानव निर्मित कानुन पोजिटिभ ल सही अर्थमा कानुनै होइन भन्ने जस्ता मान्यताहरू स्थापित भए। यसरी मानव निर्मित कानुन दैवीय कानुनसँग मेल खानु पर्दछ र दैवीय कानुन सर्वोपरि हुन्छ भन्ने धारणाको विकासका साथसाथै चर्चको महत्त्वपूर्ण भूमिका हुने कुरा पनि स्थापित गर्यो। चर्च दैवी कानुनको सही व्याख्याकार हो र चर्चले राज्यलाई नियन्त्रण गर्न सक्दछ भन्ने धारणाको विकसित भयो। समष्टिगत रूपमा भन्ने हो भने यस कालमा मानिसको विवेक तथा चेतनालाई प्राकृतिक कानुनको स्वरूपमा स्वीकारिएको भए तापनि विवेकलाई धार्मिक दृष्टिकोणबाट व्याख्या गरिनुपर्छ भन्ने मान्यता स्थापित गरियो। साथै प्रकृतिलाई भौतिक जगतबाट अलग पारी दैवी जगतको अंशको रूपमा स्वीकार गरियो भन्ने छ। अब हेरौँ, मध्ययुगीन कालमा के रहेछ। प्राकृतिक कानुनको सम्प्रदायले मध्ययुगमा आएर झन् महत्त्वपूर्ण स्थान ग्रहण गर्यो। त्यस्ताका क्रिस्चियन चर्चहरूको पादरीहरूले प्राकृतिक कानुनलाई दुईवटा आधारमा विवेचना गरेको पाइन्छ। ईश्वरद्वारा प्रदत्त एकता अर्थात् एकमत, एक चर्च र एक साम्राज्यको अवधा आधारमा विश्व एकतासँग सम्बद्ध कानुन ईश्वरीय कानुनको सर्वोपरिता। त्यसै गरी आधुनिक कालमा हेरौँ, युरोपमा पुनर्जागरण रिनेसाले ल्याएको आध्यात्मिक, सामाजिक र राजनीतिक र आर्थिक परिवर्तनसँगै प्राकृतिक कानुनको आधुनिक कालको पनि थालनी हुन्छ। यस कालमा मानिस प्राकृतिक भाग हो यस कालमा मानिस प्रकृतिको भाग हो भन्ने धारणामा परिवर्तन आयो। मानिसलाई आफै साध्य र ज्ञानको भोको र आफ्नो शक्तिको लागि जागरूक प्राणीको रूपमा स्वीकार्दै व्यक्तिको व्यक्तिगत स्वतन्त्रता माग गर्दै निरङ्कुश र स्वेच्छाचारी शासकका विरुद्धमा सङ्घर्ष हुन सुरु हुन थाल्यो। यस्ताका वैयक्तिक स्वतन्त्रताको व्यवस्था र संरक्षणको माग दाबीलाई समर्थन गराउन प्राकृतिक कानुनका सिद्धान्तलाई विवेचना गर्न थालियो र प्राकृतिक कानुनलाई दैवीय नियमको अतिरिक्त विवेकपूर्ण ढङ्गबाट तर्क दिएको कुरा हो भनी नयाँ व्याख्याहरू दिन थालियो। 16 शताब्दीदेखि 18 शताब्दीका अन्त्यसम्म प्राकृतिक कानुनको परम्परागत धारणामा व्यापक परिवर्तन देखा पर्दछ। यस अवधिमा ईश्वरको सर्वोपरिता र ईश्वरको आदेश नै कानुन हो भन्ने तथा प्राकृतिक कानुन वास्तविक कानुनभन्दा उच्च कोटिको हुन नसक्ने र विश्वव्यापी रूपमा एकरूपताको कानुन हुन नसक्ने जस्ता धारणाहरू विकास भई प्राकृतिक कानुनलाई वास्तविकता आधारमा परिमार्जित गर्ने र व्याख्या गर्ने प्रयास भएको पाइन्छ। 19 शताब्दीको प्रारम्भमा सुरु भएको विश्वबन्धु, वामपन्थी र दक्षिणपन्थी विचारधाराहरू औपनिवेशिक प्रवृत्ति, नैतिक ह्रास, व्यक्तिवादीको चरम अवस्थाले गर्दा सिर्जित
अस्तव्यस्ततालाई अन्त्य गरी सामाजिक सुव्यवस्था भातृत्व तथा विश्वशान्ति स्थापना गराउनका लागि व्यापकतामा आधारित नैतिक धारणाको खोजी र आदर्शवादी सिद्धान्तहरू विकास गर्नुपर्ने भएकोले प्राकृतिक कानूनको नयाँ व्याख्या र विवेचना गर्न थालियो। यस युगमा प्राकृतिक कानूनलाई विवेकवाद रेसनलिज्मको रूपमा अगाडि ल्याई राज्यको उत्थान र वैयक्तिक स्वतन्त्रता तथा स्वाधीनताको औचित्य पुष्टि गर्न आधार बनाइयो। आधुनिक कालको प्रमुख विशेषता यस कालका राजनीतिक चिन्तक हब्स लक तथा रुसो जस्ता विद्वानहरूको मतमा राज्य स्थापनाको आधार सामाजिक सम्झौता सोसियल कन्ट्र्याक्ट हो भन्ने सिद्धान्त प्रतिपादित भएको छ, जसको आधार र तार्किकता प्राकृतिक कानुन हो भन्ने पुष्टि गरिएको छ। यस अर्थमा भन्ने हो भने यस कालमा राज्यको सार्वभौमिकताको पुष्टि गर्न सामाजिक सम्झौताको सिद्धान्त महत्त्वपूर्ण सिद्धान्तको रूपमा अगाडि ल्याएको हो। त्यसै गरी अब यहाँ सर्ट नोट्स रहेको छ। सर्ट नोट्स भने स्कैन्डिनेभियन रियालिजम, यो स्कैन्डिनेभियन रियालिजम र अमेरिकन रियालिजम दुईवटा छ यो रियालिजम स्कुलमा। अब हेरौँ स्कैन्डिनेभियन यो सर्ट नोट्समा आइरहेको हुन्छ। यस सम्प्रदायका प्रवर्तकहरूमा मुख्यतय ओलिप कोना तथा हेगर स्टर्मलाई लिन सकिन्छ। यस मतका यथार्थवादीहरूले कानुनको निर्णय न्यायाधीशले गर्दछ अर्थात् अदालतको माध्यमद्वारा कानुनको निर्माण हुने कुरा बताएको पाइन्छ। तर यिनीहरूको भनाइ अमेरिकी यथार्थवादीसँग यस कारणले मिल्दैन कि यस मतका कानुनविदहरू न्यायको निरूपण गर्दा न्यायाधीशको चरित्र संस्कार इत्यादि पृष्ठभूमिलाई निर्णायक तत्त्व मान्दैनन्। यी कुराहरूले कानुनको निर्णयमा त्यति भिन्नता आउँछ भन्ने यिनीहरूको मान्यता नै छैन। हेगर स्टर्म नामक स्विडिस यथार्थवादीको मतमा अमेरिकी यथार्थवादीहरूले लिएको संस्कारले कानुनको निर्माणलाई प्रभाव पार्दछ भन्ने कुरा अब्जेक्टिभ भ्यालुका कुरा हुन् भनी यस्ता कुरालाई इन्कार गर्दछन्। यस मतका अनुसार वास्तवमा न्यायाधीशले के गरी कानुन निर्माण गर्दछ भन्ने कुरा उसको संस्कारलाई नहेरी उसको कामलाई हेरिनु पर्दछ। यसको साथै किताबी निश्चित बनाउने काम कानुनको व्यावहारिक प्रयोगले गर्दछ भन्ने भनाइ यस समूहका कानुन वा सैद्धान्तिक कानुन र व्यावहारिक कानुनमा ज्यादै अन्तर छ र कानुनलाई कानुनविदहरूको पाइन्छ भने चाहिँ अब समग्र परिवारले भन्दा के भन्छ भने यो रियलिस्टहरू जुन रियलिजम छ यो जुन रियालिजम सम्प्रदायहरू छ रियालिजम सम्प्रदाय दुईवटा छ एउटा अमेरिकन सम्प्रदाय अमेरिकन रियालिजम र स्कैन्डिनेभियन रियालिजम छ। स्कैन्डिनेभियन रियालिजमहरूले के भन्छ भन्दाखेरि कानुन यिनीहरूले पनि के भन्छ कानुनको निर्माण चाहिँ न्यायाधीशले गर्दछ होइन अथवा कानुनको निर्माण न्यायाधीशले गर्दछन् भन्छ। तर के भन्दाखेरि अमेरिकन रियालिजमहरूले चाहिँ न्यायाधीशको चरित्र उसको बिहेभियर उसको एटिट्युडले चाहिँ के भन्छ गरी न्याय निरूपणमा असर पार्छ भन्छ भने स्कैन्डिनेभियनहरूले चाहिँ यसरी न्यायाधीशको एटिट्युड उसको बानी बेहोराहरूले चाहिँ न्याय निरूपणमा के गर्दा असर गर्दैन भने चाहिँ उसको कामले चाहिँ असर गर्छ तर उसको चरित्रले चाहिँ असर गर्दैन भन्छ स्कैन्डिनेभियनले। अर्को रहेको छ राइट सर्ट नोट्स यो विधायन लेजिस्लेसन। यो विधायन भनेको कानुनको प्रमुख स्रोत है मुख्य स्रोत हो विधायन भनेको लेजिस्लेसन। अब हेरौँ कानुनका स्रोतहरूमध्ये आधुनिक विधिशास्त्रमा सबैभन्दा महत्त्वपूर्ण स्रोतको रूपमा विधायन लेजिस्लेसनलाई लिइन्छ। विश्वको सबैजसो कानुनी प्रणालीमा विधायनले कानुनको सबैभन्दा सशक्त एवं व्यावहारिक स्रोतको रूपमा क्रमशः मान्यता पाइरहेको पाइन्छ। यसरी मान्यता पाउनुको विभिन्न कारण छन्। पहिलो कारण हो वर्तमान राज्य व्यवस्थामा व्यवस्थापिकाबाट निर्मित कानुनलाई नै प्रत्यक्ष कानुनको रूपमा स्वीकार गरिनु किनकि यस्तो व्यवस्थापिकाले राज्यको संप्रभु सत्ता सोभिरियन्टी आफूमा निहित राखी कानुन निर्माण गर्दछ। संप्रभुताको प्रत्यक्ष उपभोगकर्ता नै राज्यको सर्वोच्च व्यवस्थापिका हो। दोस्रो कारण व्यवस्थापिकाको कानुन निर्माण गर्ने कार्यमा जनप्रतिनिधिको संलग्नता हुन्छ जसले गर्दा त्यस्तो कानुन जनताको भावना अनुकूल निर्माण गरिन्छ। तेस्रो कारण हो यस प्रविधि अन्तर्गत कानुन निर्माण हुन्छ फलस्वरूप विधायन अन्तर्गत बनेको कानुन समय अनुकूल हुने मानिन्छ। यसर्थ कानुनको अन्य स्रोतहरूमध्ये विधायनलाई आधुनिक विधिशास्त्रको सशक्त एवं महत्त्वपूर्ण मानिन्छ। कानुनको स्रोतको रूपमा रहेको प्रथा नजिर तथा
कानूनी लेख जुडिशियल राइटिंग को दाँजोमा विधायन को विकास पछिबाट भएको समाजको समाज विकासको साथसाथै प्रथा र नजिरहरूद्वारा नियमित र व्यवस्थित गरिने कानूनी नियमहरूलाई स्वयं विधायनले सिलसिलाबद्ध एवं नियमित गर्न थाले। सुरुमा व्यवस्थापिका व्यवस्थापकीय कानून स्ट्याटु लले प्रथालाई संहिताबद्ध एवं सिलसिलाबद्ध गर्ने कार्य गर्दथ्यो। बिस्तारै विधायनले प्रथालाई एकीकृत गर्नुको अलावा समाजलाई आवश्यकता पर्ने कानूनी निर्वाह होइन गर्ने कानुनी निर्वाह गर्न थाल्यो। फलस्वरूप वर्तमान समयमा यो कानुनका स्रोतहरूमध्ये सबैभन्दा सशक्त एवं महत्त्वपूर्ण स्रोत हुन पुग्यो भनेको छ। अर्को रहेको छ संहिताकरण। यो संहिताकरण कोडिफिकेसन पनि यो सर्ट नोट्समा आइरहेको हुन्छ है। यो सर्ट यो कोडिफिकेसन प्रायः तपाईँको जर्मनी फ्रान्स लगायत त्यो सिभिल कोड मान्ने राज्यहरूमा चाहिँ प्रयोग हुन्छ है। अब हेरौँ कोडिफिकेसन भने के रहेछ। सामान्य शब्दमा विभिन्न रूपमा छरिएर रहेका कानुनलाई एकीकृत गरी तयार पारिएको संहिता नै कोड हो है। जस्तै नेपोलियन कोड, फ्रेन्च कोड, इन्डियन प्यानल कोड वा प्रस्तावित अपराध संहिता 2059 भन्छ है। जस्तै नेपालमा पनि त मुलुकी एन 1920 चाहिँ हामी सिभिल कोड यसरी यो संहिताकरण कोडिफिकेसनै भनिन्छ। किनभने तपाईँको मुलुकी एन 1920 चाहिँ यसलाई देशभरि छरिएर रहेको विभिन्न छरिएर रहेका प्रथाहरू यी प्रथाजनित कानुनहरूलाई होइन अन्य कानुनहरूलाई चाहिँ जङ्गबहादुर राणाले चाहिँ के गरे एकीकृत गरेर चाहिँ उसले ल्याएकोले यसलाई पनि कोडिफिकेसनै भनिन्छ। अब हेरौँ फेरि म यहाँलाई एकचोटि पढेर सुनाउँछु। सामान्य शब्दमा विभिन्न रूपमा छरिएर रहेका कानुनलाई एकीकृत गरी तयार पारिएको सङ्ग्रह नै संहिता कोड हो। जस्तै नेपोलियन कोड, फ्रेन्च कोड, इन्डियन पेनल कोड वा प्रस्तावित अपराध संहिता 2059 आदि। संहिता भन्ने बित्तिकै व्यवस्थित किसिमबाट सङ्ग्रहित गरिएको कानुनको समूहको स्वरूपलाई जनाउँदछ। ब्ल्याक ल अफ डिक्सनेरीका अनुसार कानुनलाई संहिताकरण गरिएको सङ्ग्रह नै संहिता हो। यस्तो संहिता कानुनको क्षेत्रमा हुन सक्ने अनिश्चितता तथा पुनरावृत्तिलाई निर्मूल गर्न तयार पारिन्छ। कोड इज अ सिस्टमेटिक कलेक्सन अफ स्ट्याटुज बडी अफ अ ल सो एरेन्ज एज टु एभोइड इनकन्सिस्टेन्सी एन्ड ओभरल्यापिङ भने चाहिँ अब सरल ढङ्गले भन्ने हो भने कोड तयार पार्ने काम नै संहिताकरण कोडिफिकेसन हो। संहिताकरण त्यस्तो विशिष्ट कार्य हो जसमा छरिएर रहेका कानुनलाई व्यवस्थित ढङ्गले सिस्टमेटिक वे एकीकृत गरी सङ्ग्रहित कम्पाइलेसन भन्छ है होइन कम्पाइलेसन र कम्बिनेसन एकीकृत गर्नु कम्पाइलेसन गरिन्छ तथा सो सङ्ग्रहलाई घोषणा समेत गरिन्छ। संहिताकरण गरिनुको लागि अधिकार प्राप्त निकाय समक्ष गर्नुपर्दछ। संहिताबद्ध गर्ने कार्य अधिकार प्राप्त निकायद्वारा गरिएको हुनुपर्दछ। अन्य निकायबाट गरिन्छ भने त्यसलाई संहिताकरण भन्न सकिँदैन। जस्तै व्यवस्थापकीय निकाय यस कार्यको लागि सक्षम निकाय हो। कानुनविद साल्मनको भनाइमा सम्भव भएसम्म सम्पूर्ण कानुनको समूहलाई एकबद्धता गरी एकीकृत गर्नु नै संहिताकरण हो है। कोडिफिकेसन इज अ रिडक्सन अफ अ कर्पस जुरी सो फार एज प्रिडिक्टेबल टु फर्म इन्ट्याक्टेड ल भनिन्छ। यसरी संहिताकरण भनेको कुनै विषयसँग सम्बन्धित कुनै कानुनी व्यवस्थालाई एकीकृत गरी सिलसिलाबद्ध रूपमा मिलाउनु हो। संहिताबद्ध रूपमा कानुन बनाउने प्रचलन महाद्वीपीय कानुनी प्रणाली कन्टिनेन्टल लिगल सिस्टम अपनाउने राष्ट्रबाट सुरु भएको हो। दक्ष न्याय प्रशासनको निमित्त एन कानुनलाई संहिता गर्नुपर्नेमा सामान्य कानुन प्रणाली कमन ल सिस्टम अपनाउने राष्ट्रमा सैद्धान्तिक रूपमा उपेक्षा गरेको पाइन्छ। अझ खास गरेर होल बेलायतले संहिताकरणलाई उपेक्षाकै भावले व्यवहार गर्ने गरेको पाइन्छ। हाम्रो नेपाली कानुन प्रणालीमा पनि प्रस्तावित रूपमा अपराध संहिता र फौजदारी कार्यविधि संहितालाई पटक पटक संहिताकरण गर्ने प्रयास गर्दै आएकोमा हालसालै नेपाल सरकारद्वारा गठित कार्यदलले देवानी संहिता र देवानी कार्यविधि संहिताको संहिताकरण गर्ने कार्य सम्पन्न गरेको छ भने चाहिँ त्यसै गरी यहाँ अर्को सर्ट नोट्स रहेको छ। यो रेगुलर आइरहेको हुन्छ। क्वेसन रहेको छ व्हाट इज द लिगल स्ट्याटस अफ डेड पर्सन मृत व्यक्तिको कानुनी हैसियत भनेर यहाँ हामीले पढ्नुपर्ने हुन्छ। सामान्य रूपमा हामीले बुझ्दाखेरि कुनै पनि व्यक्तिको मरिसकेपछि कानुनी हैसियत हुँदैन है। तर कानुनी हैसियत नभए पनि ऊ मरिसकेपछि उसको आफन्तहरूको लागि आत्मसम्मानको लागि भए पनि मृत व्यक्तिको लासमाथि चाहिँ हामीले अथवा उसको सद्गत गरिसकेपछि उसको च्यानमाथि हामीले अनैतिक कार्य गर्न पाइँदैन। अब हेरौँ मृत व्यक्तिको कानुनी हैसियत के रहेछ।
सामान्यतया मानिसको कानुनी हैसियत उसको जन्मसँगै जन्मन्छ र उसको मृत्युसँगै समाप्त हुन्छ। अर्को शब्दमा भन्ने हो भने मानिसको कानुनी हैसियत त्यस बेलासम्म अस्तित्वमा रहन्छ जति बेलासम्म ऊ जीवित रहेको हुन्छ। प्राचीन रोमन सिद्धान्त अनुसार मानिसको कार्य उसको मृत्युसँगै मर्दछ भन्ने अवधारणाले पनि मृतक व्यक्तिको कानुनी हैसियत हुँदैन भन्ने कुराको पुष्टि गर्दछ। कानुनविद साल्मनका दृष्टिकोणमा पनि मृत मानिस कानुनको अगाडि व्यक्ति हुँदैन। डेड मेन आर नो लङ्गर पर्सन इन द आइज अफ ल। तर यहाँनिर मुख्य रूपमा विवेचना गर्नुपर्ने कुरा मृत मानिस कानुनको दृष्टिमा व्यक्ति त हुँदैन, तापनि उसको चाहना तथा उसको सामाजिक सद्गतलाई कानुनी तवरमा संरक्षण गरिने विषय भने हो। तर अर्कोतिर उसको कानुनी हैसियत नै हुँदैन भन्ने यो दुई बिचको तादम्य त के छ त? अङ्ग्रेजी कानुन तथा मुस्लिम कानुनलाई उदाहरणको रूपमा लिने हो भने यहाँ चिहान भत्काउनेलाई फौजदारी अपराध गरेको भनी दण्ड सजाय दिने कानुनी प्रावधान रहेको छ। त्यस्तै भारतीय अपराध संहिताको दफा 297 अनुसार कसैको मृतकको लासमाथि दुर्व्यवहार गरेमा अपराध हुने व्यवस्था गरेकोबाट मृतकको शरीरलाई कानुनी संरक्षण प्रदान गरेको देखिन्छ। त्यस्तै मृतक व्यक्ति जीवितै छँदाको चाहनालाई पनि कानुनी सिद्धान्त अनुसार संरक्षण प्रदान गरिएको पाइन्छ। उदाहरणको रूपमा भारतीय अपराध संहिताको दफा 491 अनुसार मृतकको ख्यातिमा हानि पुग्ने गरेको कुनै कार्य ऊ जिउँदो हुँदा निजको ख्यातिमा हानि पुग्ने रहेछ भने गाली बेइज्जतीमा कारवाही हुने व्यवस्था छ। त्यस्तै हाम्रो गाली बेइज्जती ऐन 2016 दफा 3 को स्पष्टीकरण 1 मरिसकेको कुनै व्यक्तिलाई कुनै दोष लगाएमा सो गरेको समय निज जीवितै रहेको भए निजको इज्जतमा धक्का पुग्ने रहेछ भने निजको परिवार वा नजिकका अन्य नातेदारहरूले भावनाको चोट पुर्याउने मनसायले गरिएको रहेछ भन्ने बेइज्जत गरेको ठहर्न सक्नेछ भन्ने व्याख्या भएबाट मृतकको प्रतिष्ठानलाई कानुनद्वारा यथेष्ट संरक्षण प्रदान गरेको बुझ्न सकिन्छ। यस्तै मृतकको सम्पत्तिको सम्बन्धमा पनि कानुनद्वारा निज जीवित हुँदा इच्छाइय बमोजिम गरिने प्रावधानहरू भएको पाइन्छ। यसरी मृतकको लास प्रतिष्ठान र सम्पत्तिलाई उचित तवरबाट मान्यता र संरक्षण प्रदान गर्दा गर्दै पनि कानुनी दृष्टिमा उसलाई व्यक्ति नबनिनुको कारण के हो त? उसको लास प्रतिष्ठान तथा सम्पत्ति सम्बन्धी इच्छालाई मान्यता दिनु नै उसको व्यक्तित्वलाई प्रदान गरिएको संरक्षण वास्तविक रूपमा मृतक व्यक्तिलाई प्रदान गरेको मान्यतालाई नभई मृतकको नातेदारको अधिकार हो। नजन्मिएको व्यक्तिको कानुनी हैसियत अब हेरौँ, नजन्मिएको व्यक्तिको कानुनी हैसियत हुन्छ है, अब हेरौँ उसको किनभने उसको सम्पत्तिको अधिकारहरू मानिसको पेटभित्रै भए पनि हुन्छ। अब हेरौँ यस शीर्षकमा नजन्मिएको व्यक्ति भन्ने कुराले अस्तित्वमा आएको तर जन्मिन नसकेको अवस्थालाई इङ्गित गरेको बुझ्न सकिन्छ। यस शीर्षकको आशय नै गर्भमा रहेको बालकको कानुनी हैसियत बारेमा चर्चा गर्नु। मृत व्यक्तिको कुनै कानुनी व्यक्ति हुँदैन तर जन्मी नसकेको व्यक्तिको सम्बन्धमा यस्तो हुँदैन। दो डेड पोजेस नो लङ्गर पर्सनालिटी इट इज अदरवाइज विथ अनबर्न भन्ने साल्मनको अभिव्यक्तिलाई विश्लेषणको बुँदाको पहिलो बुँदा बनाउने हो भने गर्भमा रहेको बालक अनबर्न चाइल्डको कानुनी हैसियत हुन्छ भन्न सकिन्छ। जन्मेर मृत्यु भएको मृतकको कानुनी हैसियत हुँदै नहुने तर जन्मिँदै नजन्मिएको व्यक्तिको कानुनी हैसियत हुने, त्यसको कारण के हो त? कानुनी कल्पनाको आधारमा गर्भभित्र रहेको बालकलाई जन्मिसकेको बालकको हैसियतले हेरिन्छ। यद्यपि गर्भभित्र नै रहेको हुन्छ तर साम्पत्तिक दृष्टिकोणले त्यस्तो बालक जन्मिसकेको मानिन्छ र उसलाई साम्पत्तिक अधिकार प्रदान गरिन्छ। उदाहरणको रूपमा गर्भमा आइसकेकोमा बालकलाई फाइदा हुने भएमा ब्रिटेनमा उत्तराधिकारीको घोषणा गरिन्छ र बाबुको सम्पत्तिमाथि नजन्मिएको बालकको स्वामित्व सिर्जना हुन्छ। भारतीय कानुनमा पनि सम्पत्तिको आधारमा गर्भको बालकलाई कानुनी हैसियत प्रदान गरिएको पाइन्छ। भारतको सम्पत्ति हस्तान्तरण ऐनको दफा 13 अनुसार गुठी खडा गरी गर्भभित्रको बालकको फाइदाको लागि उसको नामको सम्पत्ति हस्तान्तरण गर्न सकिने तर तथा भारतकै उत्तराधिकारी ऐन 1925 दफा 14 अनुसार गर्भभित्रको बालकको नाममा सम्पत्ति छुट्याउन पाउने सम्बन्धमा गरिएको व्यवस्थाबाट यस्तो बालकले कानुनी हैसियत प्राप्त गरेको पाउन सकिन्छ। गर्भमा रहेको बालकलाई स्वास्थ्य रूपमा जन्म नपाउने अवस्थाबाट वञ्चित गरिनु नहुने सम्बन्धमा वैयक्तिक अधिकार प्रदान गरिएबाट पनि त्यस्तो व्यक्तिको कानुनी हैसियत मृतकको
नकारात्मक हुँदैन भन्न सकिन्छ। अब अर्को क्वेशन रहेको छ, एक्सप्लेन मिनिङ एन्ड इम्पोर्टेन्स अफ प्रोपर्टी एन्ड डिस्कस इट्स भेरियस काइन्ड, टियु 2070 सोधेको क्वेसन हो। सम्पत्तिको अर्थ है अनि सम्पत्तिका प्रकारहरू के रहेछन्, एकदम सजिलो छ है। प्रोपर्टीलाई यहाँहरूले सेकेन्ड इयरमा पढेको हुनुपर्छ। शाब्दिक रूपमा हेर्दा सम्पत्तिले कसैको निजी अधिकारमा रहेको कुनै चल अचल धन दौलत ऐश्वर्य वैभवलाई जनाउँदछ। फेरि यहाँलाई म एकचोटि पढेर सुनाउँछु। शाब्दिक रूपमा हेर्दा सम्पत्ति शब्दले कसैको निजी अधिकारमा रहेको कुनै चल वा अचल धन दौलत ऐश्वर्य वैभवलाई जनाउँदछ। सामान्य बोलीचालीमा बोलीचालीको धन नै सम्पत्तिको पर्यायवाची शब्द हो। यस्तो धन कसैको निजी अधिकारमा रहेको हुनुपर्दछ। निजी अधिकार भन्ने बित्तिकै कसैको स्वामित्वको अधीनमा रहेको वस्तुलाई इङ्गित गर्दछ। यसरी सम्पत्ति र स्वामित्वको अवधारणा अनियन्त्रित रूपमा गाँसिएको हुन्छ। वास्तवमा सम्पत्ति भन्नाले कुनै पनि मूर्त वा अमूर्त कुरालाई बुझिन्छ जसको कुनै उपयोगिता वा भौतिक मूल्य हुन्छ। सामान्यतया कुनै पनि वस्तुले सम्पत्तिको मान्यता प्राप्त गर्नको लागि निम्न तीन तत्त्वहरू हुन आवश्यक छ। त्यो भौतिक वा अभौतिक वस्तु हुनुपर्दछ। त्यस्तो वस्तु कुनै उपयोगिता हुनुपर्दछ र त्यस्तो वस्तुको भौतिक मूल्य हुनुपर्दछ। तिनवटा चिज हुनुपर्छ है सम्पत्ति हुनुको लागि। त्यो भौतिक वा अभौतिक वस्तु हुनुपर्दछ, त्यस्तो वस्तु कुनै उपयोगिता हुनुपर्दछ र त्यस्तो वस्तु कुनै भौतिक मूल्य हुनुपर्दछ। सम्पत्तिको रूपमा कुनै चिज वस्तु हुनै पर्ने कुरा स्वतः स्पष्ट छ, तर त्यस्तो वस्तुको उपयोगिता पनि हुन आवश्यक छ किनकि मानिसले उपयोगिता नहुने वस्तुको कुनै महत्त्व नै नहुने हुनाले उपयोगी वस्तु सम्पत्ति हुन सक्दैन, अनुपयोगी वस्तु सम्पत्ति हुन सक्दैन। प्राचीन रोम कानुनमा स्वामीविहीन सम्पत्ति रेस नुलियसको संवैधानिक व्यवस्था गरिएको थियो, तर आधुनिक समयमा स्वामीविहीन सम्पत्ति फेला नपर्ने हुनाले सम्पत्तिको परिभाषा स्वामित्व ओनरसिप सम्बन्धी तत्त्व समावेश गरेको पाइन्छ। सम्पत्तिको प्रकार के रहेछ? सम्पत्तिको प्रकारको बारेमा कानुनविदहरूको बिचमा खास मतभिन्नता भएको पाइँदैन। कानुनविद सालमनले निम्न तीन तरिकाबाट यसको विभाजन गरेको पाइन्छ। सम्पत्तिको पहिलो विभाजन नै मुख्य दुई किसिमबाट गर्न सकिन्छ, भौतिक र मूर्त सम्पत्ति मेटेरियल अर कर्पोरल प्रोपर्टी र अभौतिक र अमूर्त सम्पत्ति इमेटेरियल अर इनकर्पोरल प्रोपर्टी हुनेछ। अब भौतिक वा मूर्त सम्पत्ति भनेको के हो हेरौँ। भौतिक वा मूर्त सम्पत्ति अन्तर्गत त्यस्ता वस्तुहरू पर्दछन् जसलाई छुन हेर्न छाम्न र हस्तान्तरण गर्न सकिन्छ है। भौतिक र मूर्त सम्पत्ति भने के हो? जसलाई छुन पनि सकिने, छाम्न पनि सकिने, हस्तान्तरण पनि गर्न सकिने भौतिक सम्पत्तिको भौतिक अस्तित्व हुन्छ। यो मूर्त रूपमा रहेको हुन्छ, अर्थात् यसले केही स्थान पनि ओगटेको हुन्छ। उदाहरणको लागि घर, जग्गा, सुन, चाँदी आदि भौतिक सम्पत्ति अन्तर्गत पर्दछन्। भौतिक सम्पत्ति पनि निम्नअनुसार दुई किसिमका हुन्छन् भन्यो भने भौतिक सम्पत्ति दुई किसिमको हुन्छ। एउटा चल सम्पत्ति मुभेबल प्रोपर्टी, जुन भौतिक सम्पत्ति चलायमान हुन्छ त्यस्ता जसलाई एक ठाउँबाट अर्को ठाउँमा जस्ताको तस्तै सार्न वा लैजान सकिन्छ त्यस्तो भौतिक सम्पत्तिलाई चल सम्पत्ति भनिन्छ है। चल सम्पत्ति उदाहरण गाई, वस्तु, सुन, चाँदी, भाँडाकुँडा, कार, पुस्तक आदि सबै चलायमान वस्तुहरू पर्दछ। त्यसै अचल सम्पत्ति अन्तर्गत कुनै पनि भौतिक सम्पत्ति जुन चलायमान हुँदैन अथवा जसलाई जस्ताको तस्तै रूपमा एक ठाउँबाट अर्को ठाउँमा लैजान वा सार्न सकिँदैन त्यस्तो भौतिक सम्पत्तिलाई अचल सम्पत्ति भनिन्छ। अचल सम्पत्ति अन्तर्गत मुख्य रूपले जग्गा जमिन पर्दछन्। जस्तै जग्गामा बनाएको घर, हुर्किएको रुख आदि अचल सम्पत्ति अन्तर्गत पर्दछन्। अभौतिक वा अमूर्त सम्पत्ति भनिन्छ। अभौतिक सम्पत्ति वा अमूर्त सम्पत्ति भन्नाले त्यस्तो सम्पत्तिलाई बुझिन्छ जसलाई स्पष्ट रूपले हेर्न छुन छाम्न सकिँदैन र जसलाई आकार प्रकार स्वरूप रङ आदि हुँदैन भने चाहिँ अभौतिक सम्पत्तिको कुनै पनि मूर्त आकार हुँदैन तर यसको विनिमय मूल्य हुन्छ। अभौतिक सम्पत्तिले मुख्य रूपले निम्न तिनमा बाँड्न सकिन्छ है। अभौतिक सम्पत्ति जसलाई छुन छाम्न सकिँदैन है, अनुभूत मात्रै गर्न सकिन्छ। जस्तै पेटेन्ट राइटहरू हेर त पेटेन्ट राइट पनि अमूर्त सम्पत्ति हो किनभने पेटेन्ट हामीले छुन सकिँदैन, अनुभूति मात्रै गर्न सकिन्छ। पेटेन्ट एक प्रकारको फर्मुला वा सूत्र हो जसलाई भौतिक वा रासायनिक प्रक्रियाद्वारा ठोस, तरल वा ग्यासको रूपमा तयार गरिएको हुन्छ। यस्तो फर्मुला वा सूत्र पहिलो पटक तयार पार्ने मानिसमा पेटेन्ट सम्बन्धी अधिकार निहित हुन्छ। निजले
त्यसलाई बिक्री नगरेसम्म कसैले पनि त्यसको फर्मुला अनुसार वस्तुहरू उत्पादन गर्न पाउँदैनन्। है यो पेटेन्ट हो, यो फर्मुला वा सूत्र हो यो। त्यसै अर्को रहेको छ प्रतिलिपि अधिकार। प्रतिलिपि अधिकार भन्नाले गायक, लेखक, सङ्गीतकार आदिको मौलिक कृतिमाथिको अधिकारलाई जनाउँदछ। यस अन्तर्गत लेखकका पुस्तकहरू, गायकका गीतहरू, चित्रकार र चित्रहरू आदि पर्दछन्। अर्को भनेको व्यापारिक चिन्ह। व्यापारिक चिन्ह भन्नाले एक प्रकारको विशेष व्यापारिक छापलाई जनाउँदछ जसले कुनै कम्पनी वा कारखानाले आफूले उत्पादन गरेको वस्तुमा अङ्कित गरी सर्वप्रथम बजारमा ल्याएको हुन्छ। यस्तो व्यापारिक चिन्हको प्रयोग सर्वप्रथम गर्ने कम्पनीको अनुमति बीच अन्य कुनै पनि कम्पनीले त्यस्तो उत्पादनहरूमा त्यस्तो व्यापारिक चिन्हको प्रयोग गर्न पाउँदैन भनेर चाहिँ यो तिनवटा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। पेटेन्ट हो, यो पेटेन्ट भने एउटा फर्मुला वा सूत्र है। जस्तै तपाईँ कोका कोलाको आफ्नै पेटेन्ट छ नि, फर्मुला छ, त्यो अनुसार कोका कोलाको टेस्ट पनि भिन्नै छ नि है। त्यही कोका कोलाको पेटेन्ट चाहिँ अरूले प्रयोग गर्न पाएन है। त्यो भनेको एउटा फर्मुला उनीहरूले तयार गरेको हुन्छ जुन चाहिँ ठोस, तरल वा ग्यासमा हुन्छ है। ठोसमा पनि हुन्छ, तरलमा पनि हुन्छ, ग्यासमा पनि हुन्छ है त्यसको फर्मुलाहरू चाहिँ। अब अर्को रहेको छ प्रतिलिपि अधिकार है। यो गीत, सङ्गीत, भिडियो, फिल्मतिर हुन्छ नि कपिराइट। अर्को भनेको व्यापारिक चिन्ह। जस्तै नाइकीको चिन्ह अरूले प्रयोग गर्न पाउँदैन है, यो ट्रेडमार्कहरू हो। अर्को क्वेसन रहेको छ वाट डु यु मिन बाई लाइबिलिटी, वाट आर द भेरियस काइन्ड है। लाइबिलिटी भनेको दायित्व भने के हो, दायित्वका प्रकारहरू। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन छ। साधारण अर्थमा दायित्वको व्याख्या गर्दा दायित्व भनेको कुनै पनि व्यक्तिले वहन गर्नुपर्ने जिम्मेवारी हो भन्ने कुरा उल्लेख गरिए तापनि कानुन शास्त्रीय दृष्टिकोणमा हेर्ने हो भने यो अपूर्ण मानिन्छ। सिद्धान्तगत आधारमा भन्ने हो भने कुनै पनि व्यक्तिले कानुनका विपरीत गरेको अपकार वा गल्ती गरे बापत वहन गर्नुपर्ने जिम्मेवारी नै दायित्व हो है। हेर्नु त कानुनी दृष्टिकोणमा के रहेछ भन्दाखेरि कुनै पनि व्यक्तिले कानुनका विपरीत गरेको अपकार वा गल्ती गरे बापत वहन गर्नुपर्ने कानुनी गर्नुपर्ने जिम्मेवारी नै कानुन नै दायित्व हो भने चाहिँ सरल शब्दमा भन्नुपर्दा दायित्व शब्दले कानुनको उल्लङ्घनबाट उत्पन्न परिस्थितिलाई बुझाउँदछ। R1 कानुन उल्लङ्घन गरी कुनै गल्ती गर्ने व्यक्ति उक्त कार्यको लागि जिम्मेवार हुन्छ होइन। ही हु कमिट्स अ रङ अर ब्रेक अ कन्ट्र्याक्ट अर अ ट्रस्ट इज सेड टु बी अ लेबल लाइबल अर रेस्पोन्सिबल फर इट भनी दायित्वलाई पुष्टि गरेको पाइन्छ। आर्सनको सो भनाइबाट के बुझिन्छ भने कानुनका प्रावधानको विपरीत गरे कार्यकारी बापत कर्ताले वहन गर्नुपर्ने जिम्मेवारी नै दायित्व हो। यस तथ्यलाई उदाहरणको रूपमा प्रस्तुत गर्ने हो भने क र ख को बिचमा कुनै घर 5 लाखमा लेनदेन सम्बन्धमा करार भएको रहेछ र करार भएको 1 हप्ताभित्र बैना बापत 2 लाख घरवालालाई दिनुपर्ने पैसा दिएको 3 दिनभित्र पास गर्नुपर्ने भन्ने शर्त निर्धारण गरिएको रहेछ। तर 2 लाख बैना दिइसकेपछि घरवालाले 3 दिनभित्र रजिस्ट्रेसन गरिदिएन भने यसरी करार भङ्ग गरिदिए बापत जुन जिम्मेवारी वहन गर्नुपर्दछ त्यो जिम्मेवारी नै वास्तवमा दायित्व हो। दायित्वको प्रकार हेरौँ। दायित्वलाई कानुनविदहरूले विभिन्न दृष्टिकोणबाट विभाजन गर्ने गरेको पाइन्छ। कानुनविदहरूमध्ये कसैले यसको विभाजन गर्दा दायित्व सिर्जना हुँदाको कार्यविधिलाई अपना आधार बनाई कार्य विभाजन गरेको पाइन्छ भने कसैले यसको परिणामलाई आधार बनाएको पाइन्छ। यसरी विभिन्न आधारमा विभाजन गरिएको दायित्वको निम्न स्वरूपमा मुख्य विभाजनको रूपमा हेर्न सकिन्छ। हेर्नु त दायित्वको आधारमा कार्य विभाजन हेर के रहेछ। दायित्वको कार्यविधिको आधारमा दायित्वको विभाजन होइन। क्लासिफिकेसन अफ लाइबिलिटी एकर्डिङ टु प्रोसिड्युर। दायित्वलाई निश्चित गर्ने वा दायित्व वहन गर्न लगाइने प्रक्रियाको आधारमा मुख्य निम्नलिखित दुई हेर्नु त दायित्व कार्यविधिको आधारमा प्रोसिडियरको आधारमा देवानी दायित्व रहेछ। पहिलो देवानी दायित्वको निर्धारण गर्दा प्रतिवादी विरुद्ध देवानी कार्यविधि अपनाइ वादी अर्थात् फिरादीको अधिकारलाई सुनिश्चित गरिन्छ। अर्को शब्दमा भन्ने हो भने यस्तो दायित्वको निर्धारण देवानी प्रक्रियाबाट गरिन्छ। सामान्यतः यस्तो दायित्वको निर्धारण गर्दा सम्पूर्ण समुदाय विरुद्धको अपराधको रूपमा नहेरी व्यक्ति विरुद्ध हस्तक्षेप गरिएको अधिकारको रूपमा हेरिन्छ। यस्तो देवानी कार्यविधिमा सामान्यतया सरकार एउटा पक्ष भएर आउँदैन। यो देवानी अपकार गरे बापत सिर्जना हुने दायित्व। उदाहरणको लागि दुई पक्षबीच गरिएको करार
एउटा पक्षले भङ्ग गरेबाट सिर्जना हुने दायित्व देवानी दायित्व यस्तो दायित्वमा आफूलाई अहित हुने वा असर पर्ने आफूलाई अहित हुने वा असर पर्ने व्यक्ति स्वयं आफै अदालतको शरणमा पुग्दछ र आफ्नो हस्तक्षेप भएको अधिकार पुनर्स्थापित गर्न त्यस्तो दायित्वमा क्षतिपूर्ति जस्ता परिणाम हुन्छ अर्को रहेको छ फौजदारी दायित्व क्रिमिनल लाइबिलिटी यसलाई आपराधिक दायित्व पनि भनिन्छ यस्तो दायित्वको सम्बन्धमा अपराधीको आपराधिक क्रियाको लागि दण्ड गर्ने प्रक्रियासँग सम्बन्धित रहेको हुन्छ सरल शब्दमा भन्ने हो भने अपराध गरेको कारणबाट वहन गर्नुपर्ने जिम्मेवारी नै फौजदारी दायित्व हो यस्तो दायित्व सिर्जना गर्ने फौजदारी अपकार सम्पूर्ण समाज विरुद्धमा गरिएको मानिन्छ र सो क्रियाकलाप विरुद्ध राज्य नै अपराधीलाई दायित्व पालना गर्न लगाउनको लागि फौजदारी प्रक्रिया अपनाइ अदालतमा पुग्ने हुन्छ यस्तो अपराध गर्ने व्यक्तिलाई सजाय गर्ने कानुनको उद्देश्य रहेको हुन्छ अर्को रहेको छ परिणामको आधारमा दायित्व अघि भनेको माथि प्रोसिडरको आधारमा थियो प्रोसिडरको आधारमा देवानी दायित्व र फौजदारी दायित्व थियो अब अर्को हेर्नु त परिणामको आधारमा गल्ती गर्नेले कस्तो खालको न्यायिक परिणाम भोग्नुपर्छ भन्ने आधारमा पनि दायित्वले विभाजन गरिएको हुन्छ जुन निम्न प्रकार छ अब हेरौँ त परिणामको आधारमा के रहेछ उपचारात्मक दायित्व कुनै गल्ती गर्नेलाई कानुनी कार्यविधि पुरा गरिसकेपछि क्षतिपूर्ति तिर्नुपर्ने गरी परिणाम भोग्नुपर्ने प्रकृतिको दायित्वलाई नै उपचारात्मक दायित्व भनिन्छ फेरि यहाँलाई पढेर सुनाउँछु कुनै गल्ती गर्नेलाई कानुनी कार्यविधि पुरा गरिसकेपछि क्षतिपूर्ति तिर्नुपर्ने गरी परिणाम भोग्नुपर्ने प्रकृतिको दायित्वलाई नै उपचारात्मक दायित्व भनिन्छ कतिपय कानुनविदको भनाइमा कानुनी प्रक्रिया समाप्ति पश्चात यदि प्रतिवादी क्षतिपूर्ति गर्न वा ऋण फिर्ता गर्न वा निश्चित कार्य नै परिपालन गर्न बाध्य हुन्छ भने त्यस्तो परिणाम भोग्न पर्ने प्रकृतिको दायित्व नै उपचारात्मक दायित्व हो भन्छन् यो भनाइलाई आधार बनाउने हो भने उपचारात्मक दायित्वमा एउटाले दायित्व निर्वाह गर्दा फिरादीले व्यक्तिगत तवरमा आफ्नो अधिकारको पुनर्स्थापन गर्दछ भन्न सकिन्छ उपचारात्मक दायित्व जहाँ अधिकार छ त्यहाँ उपचार छ होइन उबी जस लिबी रिमेडियम भन्ने सिद्धान्तमा आधारित रहेको पाइन्छ कानुनले जब अधिकारको सिर्जना गरेको हुन्छ त्यस्तो अधिकारमा हस्तक्षेप हुन नपाओस् भनेर त्यसको संरक्षणको लागि उपचारात्मक व्यवस्था पनि गरिएको हुन्छ यसरी उपचारात्मक तवरमा गरिएको व्यवस्था स्वरूप सिर्जना हुन आउने दायित्व नै वास्तवमा उपचारात्मक दायित्व यसलाई अर्को रूपबाट पनि हेर्न सकिन्छ जस्तै कानुनद्वारा व्यक्तिलाई कुनै कर्तव्य निर्दिष्ट गरिएकोमा सो कर्तव्यको पालना नभएको खण्डमा सो कर्तव्य पालना नगर्ने व्यक्तिलाई कानुनी प्रक्रियाद्वारा कर्तव्य पालना गराउन गरिने बाध्यता नै वास्तवमा उपचारात्मक दायित्व हो कानुनद्वारा निर्दिष्ट कर्तव्य पालन नहुने बित्तिकै सोबाट प्रभावित व्यक्तिले आफ्नो सम्बन्धित व्यक्तित्व लाई कानुन अनुरूप कर्तव्य पालन गराउन लगाउन कानुनी प्रक्रिया अपनाउन सक्दछ अर्को रहेको छ दण्डात्मक दायित्व गल्ती गर्नेलाई कानुनी कार्यविधि गरिसकेपछि अपराधीको दर्जा दिई दण्डात्मक सजाय वहन गर्नुपर्ने विधि निर्धारण गरिएको दायित्व नै दण्डात्मक दायित्व हो अर्को शब्दमा भन्दा कानुनी प्रक्रियाको समाप्ति पश्चात यदि अपकर्ताले जरिवाना वा कैदको रूपमा सजाय भोग्नुपर्ने परिणाम सिर्जना हुन्छ भने त्यस्तो दायित्व नै दण्डात्मक दायित्व हो यस भनाइलाई आधार बनाउने हो भने दण्डात्मक दायित्वमा अपकारकर्तालाई अपराधीको रूपमा हेरिन्छ र अपकारको कर्ताको दायित्व निर्धारण गर्दा सम्पूर्ण समाजको भलाइ गर्ने उद्देश्यले निर्धारण गरी दायित्व पालन गर्नुपर्न लगाइन्छ दण्डात्मक दायित्व एक्टस नन फेसिट निसी मेसिटारिया भन्ने रोमन सिद्धान्तमा आधारित छ यसको अर्थ कुनै पनि कार्य मात्राले अपराधको सिर्जना गर्दैन अपराध हुनको लागि दुराशय पनि हुनुपर्दछ द एक्ट एलन इज नट एमाउन्ट टु गिल्ट इट मस्ट बी एकम्पाइन्ड बाई द गिल्टी माइन्ड भन्ने हो यस सिद्धान्त अनुसार के कुरा बुझ्न सकिन्छ भने दण्डात्मक दायित्व निर्धारित गर्नको लागि अपकार हुने कार्यको साथसाथै अपकारकर्ताले सो कार्य गर्ने दुराशय पनि कानुनत प्रमाणित भयो